नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन र त्यसकै सरगर्मीको बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौं। सत्तारूढ दल नेपाली कांग्रेसको महाधिवेशनको रौनक सुरु भएको छ। भदौ 18 गते वडा अधिवेशन सुरु गर्ने निर्णय गरेको कांग्रेसले सबै जिल्लाको क्रियाशील सदस्यताको विवरण सार्वजनिक गर्ने तयारी समेत सुरु गरेको छ। त्यसबाहेक नेताहरूले आफैले पदाधिकारीको उम्मेद्वार बन्ने घोषणा समेत सुरु गरेका छन्। नेपाली कांग्रेसको 13औं महाधिवेशनमा महामन्त्रीको प्रतिस्पर्धा गरेका तर पराजित भएका नेता गगन कुमार थापाले आगामी महाधिवेशनमा फेरि महामन्त्रीको उम्मेद्वार बन्ने घोषणा यसअघि गरिसकेका छन्। आफ्नै निर्वाचन क्षेत्रका क्रियाशील सदस्यहरूका बीचमा नेता थापाले महामन्त्रीको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। यसअघि समेत थापा महामन्त्रीको उम्मेद्वार हुने चर्चा चल्ने गरेको थियो, तर कृष्णाष्टमीको दिन पारेर नेता थापाले आगामी महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार हुने घोषणा गरिसकेका छन्। त्यसअघि नै वर्तमान उपसभापति विमलेन्द्र निधिले आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। उनले आफ्नो सम्पर्क कार्यालयको समेत उद्घाटन गरेका छन्। पार्टीलाई आगामी चुनावमा पहिलो नम्बरको बनाउन आफूले सभापतिको दावी गरेको उनले बताएका थिए। उपसभापति निधि यसअघि सभापति शेरबहादुर देउवा समूहमा रहेको भए पनि आगामी महाधिवेशनमा भने उनी आफै अघि सर्ने तयारी थालेका छन्। त्यसबाहेक सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले समेत आगामी महाधिवेशनमा फेरि सभापतिको उम्मेद्वार बन्ने निश्चित जस्तै छ। करेन्ट न्यूजको पहिलो खण्डमा हेरौँ सभापतिका आकांक्षी विमलेन्द्र निधिको यो भनाइ। सम्पर्क कार्यालयको शुभारम्भ गर्ने क्रममा बिहान पूजा अर्चना गर्दा उहाँहरू सबै आएर सहभागी पनि हुनुभयो र मलाई आशीर्वाद दिएर पनि जानुभएको छ। पार्टीको लागि र देशको लागि तपाईको भूमिका सफलतापूर्वक सम्पन्न गर्न सक्नुहोस् भन्ने आशीर्वाद दिनुभएको छ भने यसले मलाई हौसला प्रदान गरेको छ। तर सबभन्दा बढी हौसला त तपाईहरूको उपस्थितिले मैले पाएको छु। तपाईहरूको यस्तो उपस्थितिले मलाई धेरै हौसला दिएको छ। मलाई विश्वास छ नेपाली कांग्रेसलाई अब 1.5 वर्षपछि हुने आम चुनावमा, देशको सबै तहको चुनावमा रुखछापलाई जिताउन हामी सफल हुने छौं। मलाई पूरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली कांग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली कांग्रेसको रुखछापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र संगठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली कांग्रेसलाई मजबुत बनाउन, नेपाली कांग्रेसको रुखछापलाई मतदाता र जनतासँग जोड्न, नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले आदिवासी, दलित, जनजाति, महिला, मधेसी, अल्पसंख्यक, मुस्लिम, थारू लगायत सबैको मनमा यो विश्वास स्थापित होस्, भरोसा स्थापित होस् कि रुखछाप हाम्रो पार्टी हो। रुखछाप नेपाली लोकतन्त्रको पार्टी हो। रुखछाप नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता र नेपाली जनताको हक र हित जगेर्ना गर्ने छाप हो, जो कि नेपाली कांग्रेस पार्टीको छाप हो। त्यो नेपाली जनताबाट मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दैछु, तयारी गरिरहेको छु। म यो अवसरमा भन्न चाहन्छु कि हामीले 2टा संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली नेपालमा निर्माण गरेका छौं। यो ध्यान दिएर सुन्नु होला। पहिले संघीय प्रणाली थिएन, पहिले गणतन्त्रात्मक प्रणाली थिएन,
पहिले समावेशी प्रणाली थिएन। नेपालमा हामीले राज्यको पुनर्संरचना गर्यौं भनेर जुन भन्दछौं, त्यो राज्यको पुनर्संरचना कसरी गर्यौं, त्यसलाई के भनिन्छ भनेर भन्नु पर्यो भनेदेखि हामीले प्रष्टताको साथ ढुक्क भएर भन्न सक्नु पर्दछ कि नेपालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको निर्माण गरेका छौं र नेपालको संविधान यही प्रणालीको व्यवस्थापन गर्नको लागि हामीले निर्माण गरेका छौं। दुईटा संविधान सभामा नेपाली कांग्रेसको बहुमत थिएन, तैपनि नेपाली कांग्रेसले निर्दलीय संविधान बन्न दिएन, एकदलीय संविधान बन्न दिएन, अराजकतावादी र तानाशाही संविधान बन्न दिएन, सेनाको वर्चस्व हुने संविधान बन्न दिएन, क्षेत्रीयवादी र कुपपण्डुक संविधान बन्न दिएन। बरु नेपाली कांग्रेसको मूल विश्वास लोकतन्त्रमा छ। त्यसकारणले लोकतन्त्रमा विश्वास गर्ने प्रणालीको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीलाई व्यवस्था गर्ने संविधान बनाउन हामी सफल भयौं। संस्थापन पक्षमा रहेर लामो समय सभापति शेरबहादुर देउवासँग सहकार्य गरेका निधिले सबैभन्दा पहिला महाधिवेशनको तयारी औपचारिक रूपमा सुरु गरेका थिए। त्यसबाहेक अघिल्लो महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बनेका तर पराजित भएका नेता गगन थापाले महामन्त्रीको उम्मेद्वार बन्ने औपचारिक घोषणा गरिसकेका छन्। नेता थापाले देशभरका कार्यकर्ताहरूको सुझाव र आग्रहलाई केन्द्रमा राख्दै महामन्त्रीको उम्मेद्वार बन्ने घोषणा गरेका हुन्। उनले महामन्त्रीको उम्मेद्वार बन्ने घोषणा यसै साता गरेका थिए। आफ्नै वडाको कार्यकर्ता भेलामा नेता थापाले उम्मेदवारी घोषणा गर्दै कांग्रेसलाई बलियो पार्टी बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसभित्र युवा पुस्ताले पार्टीको नेतृत्व लिनुपर्ने विषयमा धेरै बहस भइरहेका बेला नेता थापाको उम्मेदवारी घोषणाले कांग्रेसभित्र एक खाले सकारात्मक खालको तरंग समेत सिर्जना भएको छ। कांग्रेसको 13औं महाधिवेशनपछि युवा पुस्ताले नेतृत्वमा हस्तक्षेप गर्नुपर्ने विषयलाई बहसमा ल्याएको नेता थापा समेत सहभागी युवा समूहबाट अरू नेताहरूले भने अहिलेसम्म मुख खोलिसकेका छैनन्। तर थापा भने महाधिवेशनको तयारी सुरु गरिसकेका छन्। उनले महाधिवेशनको नजिक पुग्ने समयसम्म संस्थापन इतर समूहमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहलाई एक ठाउँमा ल्याउने प्रयास गर्ने दाबी समेत गरेका छन्। मैले आजसम्म यहाँसम्म आइपुग्दै गर्दाखेरि के घोषणा गरेको छैन, घोषणा गरिसकेपछि घोषणा गरेको कुरामा सधैँभरि अडिएको छु। मैले सोच विचार गरेर नै मैले आफ्नो उम्मेदवारीको बारेमा भनेको। यद्यपि मैले योजना बनाएर म त्यो कार्यक्रममा भन्छु भन्ने मेरो कुनै पूर्व निर्धारित सोच के पनि थिएन, तर मनमा थियो, मनमा भएको कुरा बाहिर निस्किएको हो। 14औं महाधिवेशनको म नेपाली कांग्रेसको महामन्त्रीको एउटा उम्मेदवार हो। महामन्त्री हो कि होइन त्यो महाधिवेशनले बनाउने कुरा हो, निधो गर्ने कुरा हो, तर उम्मेदवार म हो। म सभापतिको उम्मेदवार बन्ने 13औं महाधिवेशन पछाडिको मेरो चाहना पनि थियो। मैले केही समय त्यसका निम्ति चाहिँ गृह कार्य पनि गरेँ, देशभरि पनि गएँ, साथीहरूलाई पनि भेटेँ। तर पार्टीको मतदाता भएर आउने जो साथीहरू जसले महामन्त्री हुने वा नहुने कुरा टुङ्गो लगाउँछ, तीमध्येको बहुसंख्यक साथीहरूको चाहना चाहिँ एकपटक महामन्त्री बनाउने हो। त्यो महामन्त्रीबाट तिमीले प्रमाणित गरेको कामबाट भने त्यसपछि तिमीलाई त्योभन्दा ठुलो मौका दिने हो, तर एकपटक टेस्ट गर्ने हो, तिम्रो परीक्षा गर्ने हो भन्ने भएपछि मैले त्यो साथीहरूको मतको सम्मान गरेको पनि हो, साथीहरूको इच्छाको सम्मान गरेको पनि हो। मैले यो ठाउँ दाबी गरेको भन्दा पनि मैले आफूले बुझेको देशभरि घुम्दै गर्दा मेरो पार्टीको साथीहरू जो मेरो मतदाता भएर आउनुहुन्छ उहाँहरूले जुन चाहना राख्नु भएको छ त्यो चाहनालाई सम्मान गरेको पनि हो, त्यसभन्दा दायाँ बायाँ गर्न नचाहेको पनि हो। मेरो प्रयास इमानदारीतापूर्वक अन्तिम समयको मेरो प्रयास आदरणीय नेता कृष्ण प्रसाद सिटौला समेतलाई रामचन्द्र दाई लगायतको जो नेताहरू हुनुहुन्छ उहाँहरूलाई एकै ठाउँमा जोडेर एकजना सभापतिको उम्मेदवार बनाउने मेरो प्रयास म अहिले पनि गरिरहेको छु। म निरन्तर रूपमा कृष्ण दाईसँग पनि संवादमा छु, नेताहरूसँग त्यो कुरा छ र मेरो प्रयास चाहिँ जोड्ने प्रयास छ।
अहिले पनि गरिरहेको छु र भोलि पनि लगातार यो प्रयास गर्छु। अब त्यो प्रयासले सफलता प्राप्त गर्छ गर्दैन थाहा छैन हैन। 13औं महाधिवेशन पछाडिको 1 वर्ष, पहिलो 1 वर्ष अलि फरक थियो, तर करिब 3.5 वर्ष गएको 3.5 वर्ष हामीहरू एकै ठाउँ बसेर काम गरेका छौँ, पार्टीको आन्तरिक कुरामा पनि र पार्टीको यो राजनीतिक पोजिसनहरुका सन्दर्भमा पनि। हामीले पछिल्लो प्रकरण हामीले हेर्यौं भने खास गरिकन पुस 5 को संसद विघटन भइसके पछाडि पार्टीभित्र हाम्रा फरक मतहरू धारणा रहे नेपाली कांग्रेसको पोजिसन के हुने भन्ने सन्दर्भमा यस्ता कोर राजनीतिक विषय होस् वा पार्टीभित्रका आन्तरिक व्यवस्थापनका विषय हुन्, यी विषयमा रामचन्द्र दाइ, कृष्ण दाइ लगायतका सबै नेताहरू एक ठाउँ उभिनु भएको छ लगातार, चाहे सभापतिसँग सङ्घर्षमा होस् चाहे सभापतिसँगको सहकार्यमा होस्। हाम्रो चाहना भनेको यो अधिवेशनमा पनि एक ठाउँ उभिने अवस्था बनाउनुपर्छ भन्ने हो। त्यसैले मेरो कुनै लुकाउने कुरा के पनि छैन। मेरो प्रयास चाहिँ रामचन्द्र दाइ, कृष्ण दाइ लगायतका जो नेताहरू हुनुहुन्छ उहाँहरूलाई एक ठाउँ उभिने, यसको अर्थ फेरि उहाँ त्यो एक ठाउँ उभिने कुरा उहाँले छोडेर पनि हुनसक्छ होइन, उहाँको त्यो त्यसरी पनि बन्न सक्ने अवस्था हुनसक्छ, तर एक ठाउँ सबै साथीहरूको इच्छा पनि त्यही छ। मेरो प्रयास पनि त्यसमै रहन्छ। कांग्रेसमा युवा पुस्ताले नेतृत्वका लागि दावी गर्नुपर्छ भन्ने बहस सुरु हुन लागेको लामो समय भइसकेको छ, तर स्वयं युवा पुस्ता नेताहरू भने एकै ठाउँमा आउन सकिरहेका छैनन्। संस्थापन इतर समूहबाट भने अहिलेसम्म सभापति सहित अन्य पदाधिकारीको उम्मेद्वार को हुने भन्ने टुङ्गिएको छैन, तर वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता डाक्टर शशाङ्क कोइरालासँगै पूर्व महामन्त्री प्रकाशमान सिंहदेखि केन्द्रीय सदस्य कल्याण गुरुङले समेत आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारी सुरु गरेका छन्। कांग्रेस महाधिवेशनको मिति नजिकै गएको भए पनि अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो भने लाग्न सकेको छैन। 20 वटा भन्दा बढी जिल्लाको क्रियाशील सदस्यता अहिलेसम्म अन्तिम रूप पाउन सकेको छैन। अरू राजधानी काठमाडौँकै पनि सदस्यताको टुङ्गो समेत लागिसकेको छैन। काठमाडौँ लगायत देशका 20 भन्दा बढी जिल्लाको क्रियाशील सदस्यता विवाद समाधान नभएका कारणले सबै जिल्लामा तोकिएकै मितिमा महाधिवेशन सुरु हुनेमा आशंका सुरु भएको छ। वडा अधिवेशन एकै पटक गर्न असम्भव भए पनि कम्तीमा स्थानीय तहको अधिवेशन भने एकै पटक गर्ने गरी कांग्रेसले तयारी थालेको छ। करेन्ट न्यूजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्यूजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्यूजमा हामी नेपाली कांग्रेसको शुक्रबारबाट सुरु हुने महाधिवेशनलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गरिरहेका छौं। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन मङ्सिरमा गर्ने निर्णय भएको भए पनि वडा अधिवेशन भने शुक्रबारबाट सुरु हुँदैछ, तर 77 वटै जिल्लाको क्रियाशील सदस्यता विवाद भने समाधान हुन सकेको छैन। बिहिबारसम्म 55 भन्दा बढी जिल्लाको मात्रै क्रियाशील सदस्यता टुङ्गिएको छ, तर सभापति सहित पदाधिकारीको उम्मेदवारी घोषणा गर्ने क्रम भने सुरु भइसकेको छ। कांग्रेस केन्द्रीय सदस्य कल्याण गुरुङले आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने घोषणा बुधबार गरेका छन्। पुस्ता हस्तान्तरणको विषयले कांग्रेसभित्र चर्चा पाइरहेका बेला युवा नेता गुरुङले सभापतिको उम्मेदवारी घोषणा गरेका छन्। गुरुङले समावेशी पार्टी बनाउने, महिला सहभागिता बढाउने, शिक्षा, स्वास्थ्य लगायतका विषय निःशुल्क गर्ने लगायतका एजेन्डा सहित सभापतिको उम्मेदवारी घोषणा गरेका हुन्। कांग्रेसको वडा अधिवेशन शुक्रबार सुरु हुने भए पनि सबै जिल्लामा एकैसाथ अधिवेशन नहुने भने निश्चित भएको छ। 20 भन्दा बढी जिल्लाको क्रियाशील सदस्यता विवाद समाधान हुन नसकेपछि विवाद समाधान भएका जिल्लामा मात्रै कांग्रेसको वडा अधिवेशन 18 गतेबाट सुरु हुँदैछ। कतिपय जिल्लामा भने भदौ 23 गते अघि अधिवेशन गर्ने तयारी समेत कांग्रेसले गरेको छ। करेन्ट न्यूजको अबको खण्डमा सभापतिको उम्मेदवारी घोषणा गरेका नेता कल्याण गुरुङको यो भनाइ हेरौं। नेतृत्व गरेको पार्टी आज किन युवाहरू नेतृत्व गर्न डराइरहेका छन्? किन युवाहरूबाट नेतृत्व आउँदैन? के हामी सक्षम छैनौँ त? के हामी योग्य छैनौँ त? त्यसपछि मैले सल्लाह प्रारम्भ गरेँ। म देश घुम्न थालेँ, म जिल्ला घुम्न थालेँ। जिल्ला घुम्दाखेरि गाउँ गाउँका साथीहरूसँग भेट भयो, शहीद परिवारका मानिसहरूसँग भेट भयो, जेल
जीवन बिताउनुभएका मानिसहरूसँग भेट भयो, दुःख गर्नुभएका मानिसहरूसँग भेट भयो, कुनै लालच लोभ नलागिकन नेपाली कङ्ग्रेसमा निरन्तर लाग्नुभएका मानिसहरूसँग भेट भयो, नेपाली कङ्ग्रेसका शुभेच्छुकहरूसँग भेट भयो, शुभचिन्तकहरूसँग भेट भयो र विश्वभरिका जनसम्पर्क समितिका साथीहरूसँग पनि सामाजिक सञ्जालहरू मार्फत मेरो कुराकानी भयो। कुराकानी हुँदा मैले जब सबै जिल्लाहरू घुम्न थाले सबैतिरबाट के आवाज आयो भने होइन, अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ, अब युवा पुस्ताले नेतृत्व गर्नुपर्छ, नयाँ पुस्ता सक्षम छ, युवा पुस्ता सक्षम छ। मैले त्यसपछि साथीहरूसँग सल्लाह गरेर आज म तपाईँ पत्रकार साथीहरूको बीचमा म औपचारिक रूपले घोषणा गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा अब नयाँ पुस्ता सक्षम भइसकेको छ, नयाँ पुस्ता योग्य भइसकेको छ। नयाँ पुस्ता पार्टीको नेतृत्व गर्न पनि सक्षम छ, पार्टीको नेतृत्व गर्न पनि योग्य छ, नयाँ पुस्ता देशको नेतृत्व गर्न पनि सक्षम छ, देशको नेतृत्व गर्न पनि योग्य छ। त्यसैले आदरणीय पत्रकार साथीहरू, तपाईहरु सबै मार्फत म आज आम नेपाली जनसमुदायलाई म विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। देशभरि रहनुभएका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू, देशभरि रहनुभएका नेपाली कङ्ग्रेसका शुभचिन्तक शुभेच्छुकहरू, विश्वभरि रहनुभएका जनसम्पर्क समितिका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता साथीहरू, विश्वभरि रहनुभएका जनसम्पर्क समितिका शुभेच्छुक शुभचिन्तकहरू र नेपाली कङ्ग्रेसलाई माया गर्ने नेपालभित्र र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनसमुदायहरू जो नेपाली कङ्ग्रेसका शुभेच्छुक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ र आम नेपाली जनसमुदायहरूलाई म तपाईँ आदरणीय पत्रकारज्यूहरू मार्फत आज एउटा औपचारिक घोषणा गर्न चाहन्छु कि नयाँ पुस्ता योग्य भइसकेको छ, नयाँ पुस्ता सक्षम भइसकेको छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको उम्मेदवारीको घोषणा गर्न चाहन्छु। अहिले जो संसदीय बोर्डमा बसेर जसले टिकट बाँड्नुभयो, संसदीय बोर्डमा बसेर जसले प्रतिनिधि सभाको टिकट बाँड्नुभयो, प्रदेश सभाको टिकट बाँड्नुभयो या स्थानीय तहको टिकट बाँड्नुभयो, उहाँहरूसँग 13औं महाधिवेशनमा भाग लिनुभएका क्रियाशील सदस्यहरू असन्तुष्ट हुनुहुन्छ, 80% क्रियाशील सदस्यहरू। त्यसैले उहाँले पनि मलाई मतदान गर्छु भनेर भन्नुभएको छ, नयाँ साथीहरूले पनि मलाई मतदान गर्छु भन्नुभएको छ, युवा साथीहरूले पनि मलाई मतदान गर्छु भन्नुभएको छ र जनसम्पर्कका साथीहरूले पनि मलाई मतदान गर्नुभएको छ गर्छु भन्नुभएको छ। त्यसैले म जितको नजिक रहेको सभापतिको उम्मेदवार हुँ र तपाईहरु आउनु भएको छ र म अन्तमा तपाईहरुलाई एउटा कुरा भनेर म आफ्नो कुरा अन्त गर्न चाहन्छु कि म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु। आज औपचारिक रूपले घोषणा गर्छु र मेरो विनम्रतापूर्वक अनुरोध छ कि नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति भनेको भोलिको यो देशको वैकल्पिक प्रधानमन्त्री हो। त्यसैले कसैले पनि नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदको दावा गर्दा के सोच्नुपर्छ भने यो देशको भोलिको वैकल्पिक प्रधानमन्त्री हुँ भन्ने सोचेर केन्द्रीय सभापति पदको दावा गर्नुपर्छ। संघका साथीहरू, किसान संघका साथीहरू, जनसम्पर्क समितिका साथीहरू लगायत जति पनि दलित संघका साथीहरू, आदिवासी जनजाति संघका साथीहरू, मुस्लिम संघका साथीहरू, थारू संघका साथीहरू जति पनि हुनुहुन्छ, खस आर्य लगायत पिछडिएको क्षेत्र सबै समुदायलाई म समेटेर नेपाली कङ्ग्रेसलाई समावेशी पार्टी बनाउँछु। दोस्रो, नेपाली कङ्ग्रेस भित्र आज सबैले न्यायको अनुभूति कसरी गर्न सक्छन्? आज कसैले अवसर पाएको पाएछ, कसैले पुस्तादेखि लागेर पनि कुनै पनि अवसर पाएको छैन। म नेपाली कङ्ग्रेसको सभापति भएँ भने नेपाली कङ्ग्रेसलाई सबैले न्याय प्राप्त गर्ने, सबैले राजनीतिक सुरक्षा प्राप्त गर्ने म वातावरण, त्यो प्रकारको नीतिहरू निर्माण गर्छु, त्यो प्रकारको वैधानिक व्यवस्था गर्छु। दोस्रो, नेपाली कङ्ग्रेसबाट समानुपातिक सभासद जो बन्नुहुन्छ त्यो एक पटकको लागि मात्रै हुने वैधानिक व्यवस्था गर्छु। समानुपातिक सांसद नेपाली कङ्ग्रेसको विधानमा मात्र होइन, देशको संविधानमा नै समानुपातिकबाट सांसद हुने व्यक्ति एक पटक मात्रै पाउनुपर्छ। त्यो किसिमको संवैधानिक व्यवस्था गर्न म नेपाली कङ्ग्रेसको सभापति भइसकेपछि म पहल गर्छु। दोस्रो, 2 पटक मात्रै मन्त्री हुने र 2 पटक मात्रै प्रधानमन्त्री हुने संविधानमा व्यवस्था गर्नको लागि म नेपाली कङ्ग्रेसको सभापति भएपछि पहल गर्छु।
युवा नेता कल्याण गुरुङले सभापतिको उम्मेदवारी दिने घोषणा गरिसकेको भए पनि संस्थापन इतर समूहले भने अहिलेसम्म सभापतिको उम्मेदवार टुङ्गो लगाउन सकेको छैन। नेपाली कांग्रेसको संस्थापन इतर धेरैजना आकांक्षी रहेका कारण सभापतिको उम्मेदवार टुङ्गो लाग्न सकेको छैन। तर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने पार्टीको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेदवार तय गर्ने दाबी गरेको छ। 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशन सुरु हुने अघिल्लो दिन पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशनमा आफ्नो पक्षबाट सभापतिमा साझा उम्मेदवार तय गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसलाई राष्ट्र विकासको माध्यम बनाउन र लोकतन्त्रको पाठशालाको रूपमा स्थापित गर्न सहमति र छलफलमा ठाउँ अनुसारको उम्मेदवारी दिने उनको भनाइ छ। पार्टीलाई बचाउन, लोकतन्त्र बचाउन र मुलुकको अस्तित्वलाई जोगाउन एकताबद्ध भएर जाने पनि उनको दाबी छ। उनका अनुसार अहिले भएको एकता 14औं महाधिवेशनको अन्तिमसम्म पनि कायमै राखेर अघि बढ्ने तयारी छ। वरिष्ठ नेता पौडेलले क्रियाशील सदस्यताको विवाद भएको भन्दै यसले पार्टीका निष्ठावान व्यक्तिहरू पीडित भएको दाबी समेत गरेका छन्। आयो पार्टीभित्र ल्याइयो। पार्टीभित्र वास्तवमा यसले गर्दा हाम्रा निष्ठावान साथीहरू हजार नेपाली कांग्रेसका निष्ठावान कार्यकर्ताहरू पीडित भएको पनि अनुभव गर्नु परिरहेको छ। त्यसलाई रक्षाको लागि पनि धेरै ठुलो सङ्घर्ष, पार्टीमा पारदर्शी ढङ्गले क्रियाशीलको वितरण होस्, पार्टीमा न्यायिक ढङ्गले पारदर्शी ढङ्गले वैधानिक तरिकाबाट पार्टीको यो चाहिँ अधिवेशन सम्पन्न होस् र त्यसमा चाहिँ कुनै किसिमको हाराफेरी हुन नपाओस् भनेर पनि हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आएको छ। यो सबै परिप्रेक्ष्यमा नेपाली कांग्रेसलाई एउटा नयाँ ढङ्गले जनताको भरोसाको केन्द्र बनाउन, नेपाली कांग्रेसलाई राष्ट्रको विकासको लागि एउटा महत्त्वपूर्ण चाहिँ माध्यमको रूपमा अगाडि बढाउन र नेपाली कांग्रेसलाई लोकतन्त्रको चाहिँ एउटा चाहिँ मिसाल, एउटा लोकतन्त्रको उदाहरणको रूपमा लोकतन्त्रको पाठशालाको रूपमा बनाउन यो पार्टीभित्र कतिपय कमी कमजोरीहरू जो छन् ती सबैलाई हटाएर, पार्टीभित्रका कमी कमजोरीहरूलाई चाहिँ हटाएर पार्टीलाई चाहिँ एउटा चाहिँ अत्यन्त लोकतान्त्रिक पार्टी बनाउनको लागि र पार्टीलाई सम्पूर्ण नेपाली जनताको भरोसाको केन्द्र बनाउनको लागि हामीहरू पार्टीभित्रकै अब जो हामी वास्तवमा चाहिँ सुरुदेखि 13औं महाधिवेशनदेखि चाहिँ एउटा हामीले यो पार्टीलाई सुधारेर लैजाने कुरामा हामीले आफ्ना विचारहरू राख्दै आयौँ। हामीले हरेक किसिमले सङ्गठित रूपबाट हामीले आफ्ना दृष्टिकोणहरू दिँदै आयौँ र हामीले एक किसिमले सङ्घर्ष गर्दै पनि आएका छौँ। तिनै मध्येको हाम्रो चाहिँ यो टिमले हामी पार्टीभित्र सुधार र परिवर्तन चाहने, पार्टीभित्र चाहिँ एउटा संस्थागत विकास चाहने, पार्टीभित्र लोकतान्त्रिक एउटा पद्धतिको चाहिँ मूर्त रूप देख्न चाहने र पार्टीलाई लोकतान्त्रिकरण गर्न चाहने, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन चाहने हामीहरू थियौँ। अब आउँदो यो महाधिवेशनमा हामीले अब यो चुनावमा चाहिँ अब सरिक हुँदै जाँदाखेरिमा कमसेकम विचार मिल्ने साथीहरूको बिचमा एकताको प्रयास हामी गर्दै आएका छौँ र हाम्रो सामूहिकतामा विश्वास गर्छौँ र यो संविधानले पनि त्यतै सङ्केत गरेको छ। हाम्रो पार्टीको विधानले पनि सामूहिक नेतृत्वतिर नै जोड दिइरहेको छ। त्यसकारण हामी यो सामूहिक नेतृत्वमा पनि विश्वास गर्ने भएको हुनाले र यो प्रवृत्तिबाट हामीले एउटा चाहिँ सामूहिकताको बाटोमा देशलाई र पार्टीलाई लान चाहने हामीहरू भएको हुनाले हामीहरूले चाहिँ उम्मेदवारी दिने कुरामा पनि आफैले चाहिँ उम्मेदवारी दिने कुरा भन्दा पनि सल्लाह गरेर हामीले आपसमा चाहिँ सहमति गरेर हामीले कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कसले के जिम्मेवारी लिँदा ठिक हुन्छ, कहाँनिर हाम्रो बिचमा चाहिँ यो आपसमा एकता कायम हुन्छ, सबै समेटिएर सबै सम्मिलित भएर कसरी हामी अगाडि बढ्न सक्छौँ र चुनौतीहरूको सामना गर्न सक्छौँ भनेर चाहिँ हामी छलफल गरिरहेका छौँ। र त्यसै बिचमा अहिले अब भोलिदेखि चुनाव वडाबाट सुरु हुने भएको हुनाले आज हामी एउटा सन्देश के दिन चाहन्छौँ सम्पूर्ण मेची महाकालीका तमाम लाखौँ कार्यकर्ता साथीहरूलाई, पार्टीका साथीहरूलाई एउटा हामीसँग सन्देश के दिन चाहन्छौँ भने हामी यो पार्टीभित्र जो सुधारको पक्षमा छौँ, पार्टीलाई चाहिँ एउटा
जनताको भरोसाको केन्द्र, एउटा लोकतान्त्रिक लोकतन्त्र साकार गर्ने पार्टीको रूपमा उपस्थित के अरे जो हामीले पार्टीलाई अगाडि बढाउन चाहेका छौँ, त्यो विचार मिल्नेहरू हामी भोलिको निर्वाचनमा हामी एउटै सभापतिको उम्मेदवार दिएर हामीले चाहिँ एउटा राम्रो चाहिँ एउटा नेतृत्व गर्ने प्यानल दिएर हामी अगाडि बढ्छौँ भनेर आज हामी देशभरिका साथीहरूलाई आश्वस्त गर्न चाहन्छौँ। र हामी आपसमा हामी चाहिँ कुनै हाम्रो बिचमा केही चाहिँ एउटा खटपट नगरिकन हामी चाहिँ आपसमा एकताबद्ध भएर पार्टी बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ एक भएर अगाडि बढ्छौँ र हामी यो अधिवेशन पुरै 14औं महाधिवेशनको अन्तिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ र हाम्रो एकतामा कुनै किसिमको चाहिँ आज आउने छैन भनेर पनि आज देशभरिका साथीहरूलाई आश्वस्त रहन हाम्रो सबै साथीहरूको तर्फबाट अहिले यो अपिल हामीहरू गरिरहेका छौँ। वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो दायाँ बायाँ सभापतिका आकांक्षीहरू पौडेलसहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला लगायतका नेताहरू राखेर सहमतिमा उम्मेदवारी टुङ्गो लगाउने दाबी गरेका छन्। वरिष्ठ नेता पौडेल समूहको पत्रकार सम्मेलनमा महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका युवा नेता गगन कुमार थापा पनि सहभागी थिए। यसअघिको महाधिवेशनमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहमा रहेका थापा पौडेल समूहको कार्यक्रममा उपस्थित भएपछि उनी संस्थापन इतर समूहमा आएको चर्चा समेत सुरु भएको छ। तर नेता थापाले भने सिटौला र पौडेल समूहलाई मिलाउने कोसिस गरिरहेको दावी गरेका छन्। संस्थापन इतर समूहले महाधिवेशनको तयारी सुरु गरेकै बेला सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भने अहिलेसम्म महाधिवेशनका बारेमा सार्वजनिक धारणा व्यक्त गरेका छैनन्। तर संस्थापन समूहमा सभापतिको दावी गर्ने देउवा मात्रै हुने उनी पक्षका नेताहरूले भने बताइरहेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।